आज हामीले विश्वका केही प्रमुख वैज्ञानिकहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। अलेक्जेन्डर फ्लेमिङ। अलेक्जेन्डर फ्लेमिङको जन्म सन् 1881 अगस्त 6 मा स्कटल्यान्डमा भएको थियो। यिनले सन् 1923 मा लाइसोजाइम एन्जाइम पत्ता लगाएका थिए। त्यसैगरी यिनले सन् 1928 मा संसारको पहिलो एन्टिबायोटिक बेन्जाइल पेनिसिलिन पत्ता लगाएका थिए। पेनिसिलिन पत्ता लगाए बापत यिनलाई चिकित्सा शास्त्रको सन् 1945 को नोबेल पुरस्कार पनि प्रदान गरिएको थियो। यिनको मृत्यु सन् 1955 मार्च 11 मा बेलायतमा भएको थियो। नम्बर 2 अलेक्जेन्ड्रो भोल्टा। अलेक्जेन्ड्रो भोल्टाको जन्म सन् 1745 फेब्रुअरी 18 मा इटलीको कोमो शहरमा भएको थियो। यिनले सन् 1776 मा मिथेन ग्यास पत्ता लगाएका थिए। त्यसैगरी यिनले सन् 1799 मा इलेक्ट्रिकल ब्याट्रीको आविष्कार गरेका थिए। यिनको सम्मानमा इलेक्ट्रिक पोटेन्सियलको इकाइको नाम भोल्ट राखिएको छ। यिनको मृत्यु भने सन् 1827 मार्च 5 मा इटलीको कोमोमा भएको थियो। नम्बर 3 अलेक्जेन्डर ग्राहम बेल। अलेक्जेन्डर ग्राहम बेलको जन्म सन् 1847 मार्च 3 मा स्कटल्यान्डको एडिनबर्गमा भएको थियो। यिनले सन् 1876 मा टेलिफोनको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1922 अगस्त 2 मा क्यानाडाको नोभा स्कोटियामा भएको थियो। नम्बर 4 अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनको जन्म सन् 1879 मार्च 14 मा जर्मनीको उल्ममा भएको थियो। यिनले सन् 1905 मा अ न्यू डिटर्मिनेसन अफ मलिकुलर डाइमेन्सन विषयक शोधपत्र पूरा गरी स्विजरल्यान्डको जुरिच विश्वविद्यालयबाट पीएचडी गरेका थिए। यिनले सन् 1905 मा फोटो इलेक्ट्रिक इफेक्ट, स्पेशल थ्योरी अफ रिलेटिभिटी, मास इनर्जी रिलेसन, थ्योरी अफ ब्राउनियन मोसन जस्ता क्वान्टम मेकानिक्सका सिद्धान्तहरूको प्रतिपादन गरेका थिए। यिनलाई फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाए बापत सन् 1921 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार समेत प्रदान गरिएको थियो। यिनले सन् 1952 मा इजरायलले राष्ट्रपति बन्न गरिएको प्रस्तावलाई अस्वीकार गरेका थिए। यिनको मृत्यु सन् 1955 अप्रिल 18 मा अमेरिकाको प्रिन्सटनमा भएको थियो। नम्बर 5 आर्किमिडीज। आर्किमिडीजको जन्म ईसापूर्व 287 मा इटलीको सिसिलीमा भएको थियो। यिनले एरिया अफ सर्कल, सर्फेस एरिया एन्ड भोल्युम अफ स्फेयर एन्ड सिलिन्डर, एरिया अन्डर प्याराबोला पत्ता लगाएका थिए। यिनले पाईको मान 22/7 भन्दा कम तथा 223/71 भन्दा बढी हुन्छ भनी पत्ता लगाएका थिए। यिनले ल अफ इक्विलिब्रियम अफ फ्लुइड एन्ड प्रिन्सिपल अफ बियोन्सी पनि प्रतिपादन गरेका थिए। नम्बर 6 एन्ड्रु मेक्ले। एन्ड्रु मेक्लेको जन्म 1719 मे 5 मा स्कटल्यान्डमा भएको थियो। यिनले सन् 1876 मा गहुँबाट भुस अलग्याउने थ्रेसिङ मेसिनको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1811 नोभेम्बर 27 मा स्कटल्यान्डमा भएको थियो। नम्बर 7 अल्बर्ट लेरोय मार्स। अल्बर्ट लेरोय मार्सको जन्म सन् 1877 अगस्त 16 मा अमेरिकाको इलिनोइसमा भएको थियो। यिनले सन् 1905 मा 80% निकेल र 20% क्रोमियमको मिश्रणबाट क्रोमेल नामको मेटालिक एलोयको आविष्कार गरेका थिए। हिटरमा हिटिङ एलिमेन्टको रूपमा प्रयोग गरिने यस एलोयलाई नाइक्रोमको नामले पनि चिनिन्छ। यिनलाई फादर अफ इलेक्ट्रिकल हिटिङ इन्डस्ट्री पनि भनिन्छ। यिनको मृत्यु सन् 1944 सेप्टेम्बर 17 मा अमेरिकाको इलिनोइसमा भएको थियो। नम्बर 8 अल्बर्ट कालमिट। अल्बर्ट कालमिटको जन्म 1863 जुलाई 12 मा फ्रान्सको निसेमा भएको थियो। यिनले सन् 1921 मा क्यामिले ग्युरिनसँग मिलेर क्षयरोग विरुद्ध लगाइने ब्यासिलस कालमिट ग्युरिन अर्थात् बीसीजी भ्याक्सिन पत्ता लगाएका थिए। यिनले सन् 1895 मा सर्वप्रथम सर्पले मानिसलाई टोक्दा प्रयोग गरिने स्नेक एन्टिभेरम पनि पत्ता लगाएका थिए। यिनको मृत्यु सन् 1933 अक्टोबर 29 मा फ्रान्सको पेरिसमा भएको थियो। नम्बर 9 एन्टोनी भान ल्युनहुइक। एन्टोनी भान ल्युनहुइकको जन्म सन् 1632 अक्टोबर 24 मा नेदरल्यान्डको डेल्फ्टमा भएको थियो। यिनले सन् 1677 मा स्पर्मेटोजोआ र सन् 1682 मा ब्यान्डेड प्याटर्न अफ मस्कुलर फाइबर पत्ता लगाएका थिए। यिनले सन् 1683 मा ब्याक्टेरिया पत्ता लगाएका थिए। त्यसैले यिनलाई फादर अफ माइक्रोबायोलोजी पनि भनिन्छ। यिनको मृत्यु सन् 1723 अगस्त 26 मा नेदरल्यान्डमा भएको थियो। नम्बर 10 अल्फ्रेड बर्नहार्ड नोबेल।
अल्फ्रेड बर्नार्ड नोबेलको जन्म सन् 1833 अक्टोबर 21मा स्विडेनको स्टकहोममा भएको थियो। यिनले सन् 1867मा डाइनामाइटको आविष्कार गरेका थिए। त्यसैगरी यिनले सन् 1876मा जिलेटिन अर्थात् ब्लास्टिक जिलेटिनको आविष्कार गरेका थिए। यिनले सन् 1895 नोभेम्बर 27मा भौतिक शास्त्र, रसायनशास्त्र, चिकित्साशास्त्र, शान्ति र साहित्य गरी 5 विधामा मानव कल्याण र शान्तिका लागि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई प्रत्येक वर्ष पुरस्कार प्रदान गर्ने सम्बन्धी इच्छापत्रमा हस्ताक्षर गरेका थिए। यिनको निधनपछि सन् 1900मा स्थापना भएको नोबेल फाउन्डेसनले सन् 1901 देखि हरेक वर्ष नोबेल पुरस्कार प्रदान गर्दै आएको छ। यिनको मृत्यु सन् 1896 डिसेम्बर 10मा इटलीको सान रेमोमा भएको थियो। नम्बर 11 क्रिस्टोफर लाथम सोल्स। क्रिस्टोफर लाथम सोल्सको जन्म सन् 1856 जनवरी 9मा अमेरिकाको पेन्सिल्भेनियामा भएको थियो। यिनले सन् 1867मा स्यामुल सोल, कार्लोस जिल्टन र जोन प्याटसँगै टाइपराइटरको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1890 फेब्रुअरी 17मा अमेरिकाको विस्कन्सिनमा भएको थियो। नम्बर 12 क्रिस्चियन हाइजेन्स। क्रिस्चियन हाइजेन्सको जन्म सन् 1629 अप्रिल 14मा नेदरल्यान्डको द हेगमा भएको थियो। यिनले सन् 1656मा पेन्डुलम घडीको आविष्कार गरेका थिए। यसैगरी यिनले 1662मा हाइजेन्स आइपिसको आविष्कार गरी टेलिस्कोपको सुधार गरेका थिए। यिनले सन् 1655मा शनि ग्रहको रिङ सम्बन्धी अध्ययन गर्नुका साथै यस ग्रहको सबैभन्दा ठूलो उपग्रह टाइटन पत्ता लगाएका थिए। यिनले सन् 1659मा सर्वप्रथम मंगल ग्रहमा रहेको ज्वालामुखी मैदान सिरिस मेजरको अवलोकन गरेका थिए। यिनले सन् 1659मा सेन्टिपेटल एन्ड सेन्टिफ्युगल फोर्स निकाल्ने सूत्र र सन् 1678मा वेब थ्योरी अफ लाइट पत्ता लगाएका थिए। यिनले सर्वप्रथम भौतिक शास्त्रका नियमहरू अध्ययन गर्न गणितीय सूत्रहरूको प्रयोग गरेकोले यिनलाई फादर अफ म्याथमेटिकल फिजिक्स पनि भनिन्छ। यिनको मृत्यु सन् 1695 जुलाई 8मा नेदरल्यान्डमा भएको थियो। नम्बर 13 चेस्टर कार्लसन। चेस्टर कार्लसनको जन्म सन् 1906 फेब्रुअरी 8मा संयुक्त राज्य अमेरिकाको वाशिंगटन राज्यमा भएको थियो। यिनले सन् 1938मा इलेक्ट्रोफोटोग्राफीको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1968 सेप्टेम्बर 19मा अमेरिकाको न्युयोर्कमा भएको थियो। नम्बर 14 चार्ल्स ब्याबेज। चार्ल्स ब्याबेजको जन्म सन् 1791 डिसेम्बर 26मा बेलायतको लन्डनमा भएको थियो। यिनले सर्वप्रथम डिजिटल प्रोग्रामेबल कम्प्युटरको अवधारणा ल्याएका थिए। यिनलाई कम्प्युटर विज्ञानका पिता पनि भनिन्छ। यिनले सन् 1822मा डिफरेन्स इन्जिन र सन् 1837मा एनालाइटिकल इन्जिनको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1871 अक्टोबर 18मा भएको थियो। नम्बर 15 चार्ल्स रोबर्ट डार्विन। यिनको जन्म सन् 1809 फेब्रुअरी 12मा बेलायतको स्ट्रेसबरीमा भएको थियो। चार्ल्स डार्विनले अल्फ्रेड रसेल वालेससँग मिलेर विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए। त्यसैले यिनलाई फादर अफ इभोल्युसन पनि भनिन्छ। यिनले सन् 1831 डिसेम्बर 27 देखि करिब 5 वर्षसम्म HMS बिगल नाम गरेको जहाजमा चढेर सामुद्रिक यात्राको क्रममा अफ्रिका र ल्याटिन अमेरिकाका विभिन्न टापुहरू तथा समुद्री तटीय क्षेत्रहरूको भ्रमण गरी जीवजन्तुहरूको विकास क्रमबारे खोज अनुसन्धान गरेका थिए। यिनले सन् 1859मा अन द ओरिजिन अफ स्पेसिज र सन् 1871मा द डिसेन्ट अफ म्यान नामक पुस्तकको पनि प्रकाशन गरेका थिए। यिनको मृत्यु सन् 1882 अप्रिल 19मा बेलायतको डाब्नेमा भएको थियो। नम्बर 16 डगलस एन्जलबर्ट। डगलस एन्जलबर्टको जन्म 1925 जनवरी 30मा अमेरिकाको ओरेगनमा भएको थियो। यिनले सन् 1964मा कम्प्युटर माउसको आविष्कार गरेका थिए। यिनले मानव र कम्प्युटर बीच हुने अन्तर्क्रिया तथा हाइपरटेक्स्टको बारेमा पनि खोज गरेका थिए। यिनको मृत्यु सन् 2013 जुलाई 2मा अमेरिकाको क्यालिफोर्नियामा भएको थियो। नम्बर 17 डेनिस पपिन। डेनिस पपिनको जन्म 1647 अगस्त 22मा फ्रान्सको चिटेनाईमा भएको थियो। यिनले सन् 1769मा प्रेसर कुकरको आविष्कार गरेका थिए।
यिनको मृत्यु सन् 1713 अगस्त 26 बेलायतको लन्डनमा भएको थियो। नम्बर 18 एडवर्ड जेनर। एडवर्ड जेनरको जन्म 1749 मे 17 बेलायतको बर्किलेमा भएको थियो। यिनले सन् 1798 स्मल पक्स भ्याक्सिनको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1823 जनवरी 26 बेलायतमा भएको थियो। नम्बर 19 इभान्जेलिस्टा टोरिसेली। इभान्जेलिस्टा टोरिसेलीको जन्म सन् 1608 अक्टोबर 15 इटलीको रोममा भएको थियो। यिनले सन् 1643 वायुको चाप नाप्ने यन्त्र ब्यारोमिटरको आविष्कार गरेका थिए। यिनले सर्वप्रथम कुनै दुईवटा क्षेत्रको तापक्रममा फरकपन आउनाले हावा चल्ने कुरा पनि पत्ता लगाएका थिए। यिनको मृत्यु सन् 1647 अक्टोबर 25 इटलीको फ्लोरेन्समा भएको थियो। नम्बर 20 इलियास होबे। इलियास होबेको जन्म 1819 जुलाई 9 अमेरिकाको म्यासाचुसेट्समा भएको थियो। यिनले सन् 1846 आधुनिक सिलाइ मेसिनको आविष्कार गरेका थिए। विश्वमा सर्वप्रथम कपडा सिउने मेसिनको आविष्कार भने बेलायतका थोमस सेन्टले सन् 1790 गरेका थिए। इलियास होबेको मृत्यु भने सन् 1867 अक्टोबर 3 अमेरिकाको न्युयोर्कमा भएको थियो। नम्बर 21 एडमन्ड कार्टराइट। एडमन्ड कार्टराइटको जन्म सन् 1743 अप्रिल 24 बेलायतको नटिङहामसायरमा भएको थियो। यिनले 1785 कपडा बुन्ने मेसिन पावरलुमको आविष्कार गरेका थिए। यिनले सन् 1789 उल कम्बाइनिङ मेसिन र 1792 डोरी बनाउने मेसिन कडिलियरको पनि आविष्कार गरेका थिए। यिनले पानीको सट्टा अल्कोहल प्रयोग गर्न सकिने बाफ इन्जिनको पनि विकास गरेका थिए। यिनको मृत्यु 80 वर्षको उमेरमा सन् 1823 अक्टोबर 30 बेलायतको ससेक्समा भएको थियो। नम्बर 22 एलिसा ओटिस। एलिसा ओटिसको जन्म 1811 अगस्त 3 अमेरिकाको भर्मन्टमा भएको थियो। यिनले सन् 1852 सुरक्षित एलिभेटरको आविष्कार गरेका थिए। सर्वप्रथम विद्युतीय एलिभेटरको आविष्कार भने जर्मनीका वैज्ञानिक विलियम भोन साइमन्सले सन् 1880 गरेका थिए। एलिसा ओटिसले सन् 1857 स्टिम प्लो तथा सन् 1858 रोटरी ओभेनको पनि आविष्कार गरेका थिए। यिनको निधन डिप्थेरिया रोगका कारण 49 वर्षको उमेरमा सन् 1861 अप्रिल 8 अमेरिकाको न्युयोर्कमा भएको थियो। नम्बर 23 इली व्हिट्नी। इली व्हिट्नीको जन्म सन् 1765 डिसेम्बर 8 अमेरिकाको मासाचुसेट्समा भएको थियो। यिनले सन् 1793 कपासबाट गेडा छुट्याउने मेसिन कटन जिनको आविष्कार गरेका थिए। यिनको मृत्यु 59 वर्षको उमेरमा 1825 जनवरी 8 अमेरिकाको कनेक्टिकटमा भएको थियो। नम्बर 24 एडवर्ड टेलर। एडवर्ड टेलरको जन्म सन् 1908 जनवरी 15 हङ्गेरीको बुडापेस्टमा भएको थियो। यिनले सन् 1952 हाइड्रोजन बमको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 2003 सेप्टेम्बर 3 अमेरिकाको क्यालिफोर्नियामा भएको थियो। नम्बर 25 अर्नेस्ट रदरफोर्ड। अर्नेस्ट रदरफोर्डको जन्म 1871 अगस्त 30 न्युजिल्यान्डको ब्रिज वाटरमा भएको थियो। यिनले सन् 1920 प्रोटोन पत्ता लगाएका थिए। यिनले रेडियोएक्टिभ हाफ लाइफ, डिसइन्टिग्रेसन अफ इलिमेन्ट्स, अल्फा एन्ड बिटा पार्टिकल्स, रेडियोएक्टिभ इलिमेन्ट ऱ्याडन पनि पत्ता लगाएका थिए। यिनलाई फादर अफ न्युक्लियर फिजिक्स भनिन्छ। रेडियोएक्टिभ पदार्थका रासायनिक गुणहरू तथा तिनीहरूको विच्छेदन सम्बन्धी अनुसन्धान गरे बापत यिनलाई सन् 1908 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनको मृत्यु 66 वर्षको उमेरमा सन् 1937 अक्टोबर 19 बेलायतको क्याम्ब्रिजमा भएको थियो। नम्बर 26 फ्रेडरिक बेन्टिङ। फ्रेडरिक बेन्टिङको जन्म सन् 1871 नोभेम्बर 14 क्यानाडाको ओन्टारियोमा भएको थियो। यिनले चार्ल्स बेस्टसँगै सन् 1921 इन्सुलिन हर्मोन पत्ता लगाएका थिए। यिनलाई सन् 1923 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनको मृत्यु 49 वर्षको उमेरमा सन् 1941 फेब्रुअरी 21 न्यू फाउन्डल्यान्डको मुस्ग्रेभ बन्दरगाह नजिकै हवाई जहाज दुर्घटनामा परि भएको थियो। नम्बर 27 गुल्गिल्मो मार्कोनी। गुल्गिल्मो मार्कोनीको जन्म सन् 1874 अप्रिल 25 इटलीको बोलोग्नामा भएको थियो।
यिनले सन् 1895मा रेडियोको आविष्कार गरेका थिए। तारविहीन टेलिग्राफीको विकासमा महत्त्वपूर्ण योगदान गरे बापत कार्ल फर्डिनान्ड ब्राउनसँगै यिनलाई सन् 1909 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनी बेलायतको प्रख्यात वायरलेस टेलिग्राफ एन्ड सिग्नल कम्पनीका संस्थापक पनि हुन्। यिनको मृत्यु सन् 1937 जुलाई 20मा इटलीको रोममा भएको थियो। नम्बर 28 ग्यालिलियो ग्यालिली। वैज्ञानिक ग्यालिलियो ग्यालिलीको जन्म सन् 1564 फेब्रुअरी 15मा इटलीको पिसामा भएको थियो। यिनले सन् 1792मा थर्मोमिटरको आविष्कार गरेका थिए। यिनले सन् 1610मा बृहस्पति ग्रहका 4वटा उपग्रहहरू आयो, युरोपा, ग्यानिमेड र क्यालिस्टोको साथै शनि ग्रहको पनि खोज गरेका थिए। यिनले यदि कुनै अग्लो ठाउँबाट विभिन्न पिण्ड भएका वस्तुहरू खसालियो भने सँगै खस्छन् भन्ने कुरा पिसाको लिनिङ टावरमा प्रयोग गरेर देखाएका थिए। यिनलाई आधुनिक भौतिक विज्ञानका पिता पनि भनिन्छ। यिनको मृत्यु सन् 1642 जनवरी 8मा इटलीको आर्सेन्टीमा भएको थियो। नम्बर 29 ग्रेगर जोन मेन्डल। ग्रेगर जोन मेन्डलको जन्म सन् 1822 जुलाई 20मा चेक गणतन्त्रको सिलेसियामा भएको थियो। यिनले सन् 1856 देखि 1863 सम्म केराउको बिरुवामा प्लान्ट हाइट, पोट सेप एन्ड कलर, सीड सेप एन्ड कलर, फ्लावर पोजिसन एन्ड कलर गरी 7वटा गुणहरूमा आधारित भएर वंशाणु सम्बन्धी विभिन्न परीक्षण गरेका थिए। यिनलाई फादर अफ जेनेटिक्स पनि भनिन्छ। यिनको मृत्यु 61 वर्षको उमेरमा सन् 1884 जनवरी 6मा चेक गणतन्त्रको मोराभियामा भएको थियो। नम्बर 30 जर्ज स्टेफेन्सन। जर्ज स्टेफेन्सनको जन्म सन् 1781मा जुन 9मा बेलायतको नर्थ अम्बरल्यान्डमा भएको थियो। यिनले सन् 1825मा बाफबाट चल्ने रेल इन्जिनको आविष्कार गरेका थिए। यिनको 67 वर्षको उमेरमा सन् 1848 अगस्त 12मा बेलायतको डर्बीसायरमा भएको थियो। नम्बर 31 ह्यारी बियरली। ह्यारी बियरलीको जन्म सन् 1871 फेब्रुअरी 18मा बेलायतको सेफिल्डमा भएको थियो। यिनले सन् 1913मा स्टेनलेस स्टिलको आविष्कार गरेका थिए। यिनको निधन 77 वर्षको उमेरमा सन् 1948 जुलाई 14मा बेलायतको टर्क वायमा भएको थियो। नम्बर 32 हेनरी ब्याकुरेल। हेनरी ब्याकुरेलको जन्म सन् 1852 डिसेम्बर 15मा फ्रान्सको पेरिसमा भएको थियो। यिनले सन् 1896मा रेडियो एक्टिभिटीको खोज गरेका थिए। यिनलाई मेरी क्युरी र पियरी क्युरीसँगै सन् 1903 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनको सम्मानमा रेडियो एक्टिभिटीको इकाइको नाम ब्याकुरेल राखिएको छ। यिनको मृत्यु सन् 1908 अगस्त 25मा फ्रान्सको ब्रिटानीमा भएको थियो। नम्बर 33 हेनरी क्याभिन्डिस। वैज्ञानिक हेनरी क्याभिन्डिसको जन्म सन् 1731 अक्टोबर 10मा इटलीको सार्डिनियामा भएको थियो। यिनले सन् 1766मा हाइड्रोजन ग्यास पत्ता लगाएका थिए। यिनले हाइड्रोजन ग्यासलाई इन्फ्लेमेबल एयर भनेकोमा हाइड्रोजन नाम भने एन्टोइन लेभोइजरले राखेका थिए। सन् 1671मा रबर्ट बोयलले हाइड्रोजन ग्यास उत्पादन गरेका थिए भए पनि यसबारे उनी अनभिज्ञ थिए। यिनले सन् 1798मा पृथ्वीको घनत्व पत्ता लगाएका थिए। यिनले कम्पोजिसन अफ एटमोस्फेरिक एयर, प्रोपर्टिज अफ डिफ्रेन्ट ग्यास एन्ड सिन्थेसिस अफ वाटर पनि अनुसन्धान गरेका थिए। यिनको मृत्यु 78 वर्षको उमेरमा सन् 1810 फेब्रुअरी 24मा बेलायतको लन्डनमा भएको थियो। नम्बर 34 सर हम्फ्री डेभी। सर हम्फ्री डेभीको जन्म सन् 1778 डिसेम्बर 17मा बेलायतको कर्नवालमा भएको थियो। यिनले सन् 1815मा कोइला खानीमा काम गर्ने मजदुरहरूले सुरक्षित तवरले प्रयोग गर्न मिल्ने सेफ्टी ल्याम्पको आविष्कार गरेका थिए। यिनले सन् 1799मा नाइट्रस अक्साइड ग्यासलाई लफिङ ग्यासको संज्ञा दिएका थिए। यिनले अम्ल र क्षारको बारेमा पनि अध्ययन गरेका थिए। यिनको मृत्यु 50 वर्षको उमेरमा सन् 1829 मे 29मा स्विजरल्यान्डको जेनेभामा भएको थियो। नम्बर 35 ह्युगो डी भ्राइज। ह्युगो डी भ्राइजको जन्म सन् 1848 फेब्रुअरी 16मा नेदरल्यान्डको हार्लेममा भएको थियो। यिनले सन् 1901मा म्युटेसन थ्योरी अफ इभोल्युसनको विकास गरेका थिए। यिनले सन् 1889मा जिनको अनुसन्धान गरेका थिए। यिनको मृत्यु सन् 1935 मे 21मा
87 वर्षको उमेरमा नेदरल्यान्डको लुन्टेरेनमा भएको थियो। नम्बर 36 सर आइज्याक न्युटन। सर आइज्याक न्युटनको जन्म सन् 1643 जनवरी 4 मा बेलायतको लिङ्कनसायरमा भएको थियो। यिनले सन् 1687 मा प्रिन्सिपिया र सन् 1704 मा अप्टिक्स नामक पुस्तक प्रकाशित गरेका थिए। यिनले गडफ्राइड विलियम लेब्निजसँग मिलेर इन्फाइनेटसिमल क्यालकुलसको विकास गरेका थिए। यिनले ल अफ मोसन, ग्राभिटेशनल फोर्स, स्पेक्ट्रम अफ कलर्स इन द प्रिज्म, रुट्स अफ फङ्सन्स, क्युबिक प्लेन कर्व को आदिको विकास गरेका थिए। यिनको मृत्यु 84 वर्षको उमेरमा सन् 1727 मार्च 31 मा बेलायतको केन्सिङटनमा भएको थियो। नम्बर 37 जोन लगी बियर्ड। जोन लगी बियर्डको जन्म सन् 1888 अगस्त 13 मा स्कटल्यान्डको डनबार्डसायरमा भएको थियो। यिनले सन् 1926 मा पहिलो मेकानिकल कलर टेलिभिजनको आविष्कार गरेका थिए। यिनले सन् 1928 मा भिडियो रेकर्डिङ डिभाइसको पनि आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1946 जुन 14 मा बेलायतको बेक्स हिलमा भएको थियो। नम्बर 38 जोहानेस गुटेनबर्ग। वैज्ञानिक जोहानेस गुटेनबर्गको जन्म सन् 1400 जुन 24 मा जर्मनीको माइजनमा भएको थियो। यिनले सन् 1450 मा प्रिन्टिङ प्रेसको आविष्कार गरेका थिए। यिनको मृत्यु 1468 फेब्रुअरी 3 मा जर्मनीमा भएको थियो। नम्बर 39 जुलियस रोबर्ट ओपनहायर। वैज्ञानिक जुलियस रोबर्ट ओपनहायरको जन्म सन् 1904 अप्रिल 22 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। यिनले सन् 1945 जुलाई 16 मा न्यू मेक्सिकोको ट्रिनिटीमा एटम बमको सफल परीक्षण गरेका थिए। यिनलाई फादर अफ एटोमिक बम पनि भनिन्छ। यिनको मृत्यु 1967 फेब्रुअरी 8 मा अमेरिकाको न्यू जर्सीमा भएको थियो। नम्बर 40 जोन बोयड डनलप। वैज्ञानिक जोन बोयड डनलपको जन्म सन् 1840 फेब्रुअरी 5 मा स्कटल्यान्डको नर्थ आयरसायरमा भएको थियो। यिनले सन् 1887 मा पहिलो न्युमेटिक टायरको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1921 अक्टोबर 23 मा स्कटल्यान्डमा भएको थियो। नम्बर 41 जीन पियरे ब्ल्यान्चार्ड। वैज्ञानिक जीन पियरे ब्ल्यान्चार्डको जन्म सन् 1753 मा जुलाई 4 मा फ्रान्सको लेस एन्डल्समा भएको थियो। यिनले सन् 1784 मा पहिलो पटक सफल बलुन फ्लाइटको आविष्कार गरेका थिए। यिनको मृत्यु 1809 मार्च 7 मा नेदरल्यान्डको द हेगमा भएको थियो। नम्बर 42 जेम्स क्याडविक। जेम्स क्याडविकको जन्म सन् 1891 अक्टोबर 20 मा बेलायतको चेसायरमा भएको थियो। यिनले सन् 1932 मा न्युट्रोन पत्ता लगाएका थिए। न्युट्रोन पत्ता लगाए बापत यिनलाई सन् 1935 को भौतिक शास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनले दोस्रो विश्वयुद्धको समयमा ब्रिटिस टिमको प्रमुख भएर अमेरिकाको म्यानहटन प्रोजेक्टमा पनि काम गरेका थिए। यिनको मृत्यु सन् 1974 जुलाई 24 मा बेलायतको क्याम्ब्रिजमा भएको थियो। नम्बर 43 जोन ज्याकोब लाउड। जोन ज्याकोब लाउडको जन्म सन् 1844 नोभेम्बर 2 मा अमेरिकाको मासाचुसेट्समा भएको थियो। यिनले सन् 1888 मा पहिलो बल पोइन्ट पेनको आविष्कार गरेका थिए। आधुनिक बल पोइन्ट पेन भने सन् 1938 मा लाजलो बिरोले गरेका थिए। यिनको मृत्यु 1916 अगस्त 10 मा अमेरिकाको मासाचुसेट्समा भएको थियो। नम्बर 44 जोन डाल्टन। वैज्ञानिक जोन डाल्टनको जन्म 1844 नोभेम्बर 2 मा अमेरिकाको मासाचुसेट्समा भएको थियो। यिनले सन् 1794 मा कलर ब्लाइन्डनेस, त्यसैगरी सन् 1801 मा ल अफ पार्शियल प्रेसर र 1803 मा एटोमिक थ्योरी तथा 1804 मा ल अफ मल्टिपल प्रोपोर्सनको प्रतिपादन गरेका थिए। यिनको मृत्यु सन् 1916 अगस्त 20 मा अमेरिकामा भएको थियो। नम्बर 45 सर जगदीश चन्द्र बोस। सर जगदीश चन्द्र बोसको जन्म सन् 1858 नोभेम्बर 30 मा बंगलादेशको माइनेमहिङमा भएको थियो। यिनले बिरुवाको वृद्धि मापन गर्ने यन्त्र क्रेस्कोग्राफको आविष्कार गरेका थिए। यिनले सन् 1902 मा रेस्पोन्स इन लिभिङ एन्ड नन लिभिङ र 1926 मा द नर्भस मेकानिजम अफ प्लान्ट्स नाम गरेका पुस्तकहरू पनि प्रकाशित गरेका थिए। यिनले रेडियो तथा माइक्रोवेभ अप्टिक्सको बारेमा पनि अनुसन्धान गरेका थिए। यिनको मृत्यु सन् 1937 नोभेम्बर 23 मा भारतको झारखण्डमा भएको थियो।
नम्बर 46 जेम्स वाटसन। जेम्स वाटसनको जन्म सन् 1928 अप्रिल 6 मा अमेरिकाको इलिनोइसमा भएको थियो। यिनले सन् 1953 मा फ्रान्सिस क्रिकसँग मिलेर डबल हेलिक्स स्ट्रक्चर अफ डीएनए मलिक्युल पत्ता लगाएका थिए। मलिक्युलर स्ट्रक्चर अफ न्यूक्लिक एसिड पत्ता लगाए बापत यिनलाई फ्रान्सिस क्रिक र मौरिस विल्किन्ससँगै सन् 1962 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनले सन् 1965 मा मलिक्युलर बायोलोजी अफ जिन र 1968 मा द डबल हेलिक्स नामक पुस्तक पनि प्रकाशित गरेका थिए। नम्बर 47 जीन बाप्टिस्ट लामार्क। जीन बाप्टिस्ट लामार्कको जन्म सन् 1744 अगस्त 1 मा फ्रान्सको पिकार्डीमा भएको थियो। यिनले सन् 1809 मा फिलोसोफी जियोलोजीमा थ्योरी अफ इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर र युज एन्ड डिसयुज अफ अर्गानको प्रतिपादन गरी विकासवादी सिद्धान्तमा योगदान गरेका थिए। यिनले ढाड नभएका जनावरहरूको वर्गीकरण गरेका थिए। यिनको मृत्यु 1829 डिसेम्बर 18 मा फ्रान्समा भएको थियो। नम्बर 48 जोसेफ प्रिस्ले। जोसेफ प्रिस्लेको जन्म सन् 1733 मार्च 24 मा बेलायतको योर्कसायरमा भएको थियो। यिनले सन् 1774 मा अक्सिजन ग्यास पत्ता लगाएका थिए। यिनले यसको नाम भने डिफ्लोजिस्टिकेटेड एयर राखेका थिए। यिनले सल्फर डाइअक्साइड, कार्बन मोनोक्साइड, नाइट्रिक अक्साइड, नाइट्रस अक्साइड, नाइट्रोजन पेरोक्साइडका साथै कार्बन चक्र पनि पत्ता लगाएका थिए। यिनको मृत्यु 70 वर्षको उमेरमा सन् 1804 फेब्रुअरी 6 मा अमेरिकाको पेन्सिल्भेनियामा भएको थियो। नम्बर 49 जेम्स हारग्रिव्स। जेम्स हारग्रिव्सको जन्म 1720 डिसेम्बर 13 मा बेलायतको लङ्कासायरमा भएको थियो। यिनले सन् 1764 मा स्पाइनी जेनीको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1778 अप्रिल 22 मा बेलायतमा भएको थियो। नम्बर 50 जोन के। जोन के को जन्म 1704 जुन 17 मा बेलायतको लङ्कासायरमा भएको थियो। यिनले सन् 1733 मा कपडा बुन्ने मेसिन फ्लाइङ सटलको आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1779 मा फ्रान्सको सिरकामा भएको थियो। नम्बर 51 जोन साल्क। जोन साल्कको जन्म सन् 1914 अक्टोबर 20 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। यिनले सन् 1955 मा पहिलोपटक इनएक्टिभेटेड पोलियो भ्याक्सिन पत्ता लगाएका थिए। ओरल पोलियो भ्याक्सिन भने सन् 1961 मा पोल्यान्डका वैज्ञानिक अल्बर्ट साबिनले पत्ता लगाएका थिए। जोन साल्कको मृत्यु भने 1995 जुन 23 मा अमेरिकाको क्यालिफोर्नियामा भएको थियो। नम्बर 52 जेम्स वाट। जेम्स वाटको जन्म सन् 1736 जनवरी 19 मा स्कटल्यान्डको रेनफ्रेउसायरमा भएको थियो। यिनले सन् 1776 मा वाट स्टिम इन्जिनको आविष्कार गरेका थिए। बाफबाट चल्ने पहिलो स्टिम इन्जिन भने सन् 1698 मा बेलायतका थोमस सेभरीले आविष्कार गरेका थिए। यिनले हर्स पावरको अवधारणा ल्याएका थिए। 1 हर्स पावर बराबर 745.7 वाट हुन्छ। यिनको सम्मानमा पावरको इकाइको नाम वाट राखिएको छ। जेम्स वाटको निधन भने सन् 1819 अगस्त 25 मा बेलायतमा भएको थियो। नम्बर 53 सर जेम्स डेवार। सर जेम्स डेवारको जन्म सन् 1842 मा स्कटल्यान्डको किन्कार्डिनमा भएको थियो। यिनले सन् 1892 मा थर्मस अथवा भ्याकुम फ्लास्कको आविष्कार गरेका थिए। यिनले सन् 1891 मा लिक्विड अक्सिजन र 1898 मा लिक्विड हाइड्रोजन उत्पादन गरेका थिए। यिनको निधन 1923 मार्च 27 मा बेलायतको लन्डनमा भएको थियो। नम्बर 54 सर जोसेफ जोन थम्सन। यिनको जन्म सन् 1856 डिसेम्बर 18 मा बेलायतको म्यानचेस्टरमा भएको थियो। सर जोसेफ जोन थम्सनले सर्वप्रथम डेल्टा रे र इप्साइलन रेडिएसन शब्दको प्रयोग गरेका थिए। यिनले सन् 1897 मा इलेक्ट्रोन र सन् 1913 मा न्युन तत्त्वका दुईवटा आइसोटोप न्युन 20 र न्युन 22 हुन्छ भनी पत्ता लगाएका थिए। कन्डक्सन अफ इलेक्ट्रिसिटी इन ग्यासेज सम्बन्धी खोज गरे बापत यिनलाई सन् 1906 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनको निधन भने सन् 1940 अगस्त 30 मा बेलायतमा भएको थियो। नम्बर 55 जोसेफ एस्पडिन।
जोसेफ एस्पिडिनको जन्म 1778 डिसेम्बर 25 मा बेलायतको लिड्समा भएको थियो। यिनले सन् 1824 मा पोल्यान्ड सिमेन्टको आविष्कार गरेका थिए। यिनको निधन भने 1855 मार्च 20 मा बेलायतमा भएको थियो। नम्बर 56 कार्ल ल्यान्ड स्टिनर। कार्ल ल्यान्ड स्टिनरको जन्म 1868 जुन 14 मा अस्ट्रियाको वाइडेबेइवाइनमा भएको थियो। यिनले सन् 1900 मा ब्लड ग्रुप पत्ता लगाएका थिए। ब्लड ग्रुप पत्ता लगाए बापत यिनलाई सन् 1930 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनले सन् 1909 मा अस्ट्रियाका अर्विन पोपर र फ्रान्सका कन्स्टान्टिन लेभार्डिटीसँगै पोलियो भाइरस पत्ता लगाएका थिए। यिनको मृत्यु सन् 1943 जुन 26 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। नम्बर 57 कर्कप्याट्रिक म्याकमिलन। कर्कप्याट्रिक म्याकमिलनको जन्म 1812 सेप्टेम्बर 2 मा स्कटल्यान्डको किरमा भएको थियो। यिनले सन् 1839 मा साइकलको आविष्कार गरेका थिए। यिनको निधन 1878 जनवरी 26 मा स्कटल्यान्डमा भएको थियो। नम्बर 58 कार्ल फ्रेडरिक बेन्ज। कार्ल फ्रेडरिक बेन्जको जन्म 1844 नोभेम्बर 25 मा जर्मनीको बाडेनमा भएको थियो। यिनले सन् 1885 मा मोटर कारको आविष्कार गरेका थिए। यिनले आविष्कार गरेको कारले सन् 1886 मा पेटेन्ट राइट प्राप्त गरेको थियो। यिनले सन् 1895 मा इन्टरनल कम्बसन इन्जिन भएका मोटर बस र ट्रकको पनि आविष्कार गरेका थिए। यसअघि सन् 1820 मा घोडाले तानेर चल्ने बस र सन् 1830 मा बाबबाट चल्ने बस र सन् 1882 मा ट्रली बसको आविष्कार भएको थियो। सन् 1926 मा उनको मोटर कार उत्पादन गर्ने बेन्ज कम्पनी र डेमलर कम्पनी बीच मर्ज भएर मर्सिडीज बेन्ज कम्पनीको रूपमा स्थापित भएको थियो। यिनको मृत्यु सन् 1929 अप्रिल 4 मा जर्मनीमा भएको थियो। नम्बर 59 लेविस एडसन वाटरम्यान। लेविस एडसन वाटरम्यानको जन्म सन् 1837 नोभेम्बर 18 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। यिनले 1884 मा फाउन्टेन पेनको आविष्कार गरेका थिए। यिनको मृत्यु 1901 मे 1 मा भएको थियो। नम्बर 60 लुई पास्चर। लुई पास्चरको जन्म 1822 डिसेम्बर 27 मा फ्रान्सको डोलेमा भएको थियो। यिनले सन् 1881 मा एन्थ्राक्स भ्याक्सिन र 1885 मा रेबिज भ्याक्सिन पत्ता लगाएका थिए। लुई पास्चरले सन् 1862 मा दूध शुद्ध बनाउने पास्चराइजेसन विधि पनि पत्ता लगाएका थिए। त्यसैले यिनलाई फादर अफ माइक्रोबायोलोजी पनि भनिन्छ। यिनले सन् 1848 मा टार्टरिक एसिडको गुणसँग सम्बन्धित समस्याहरूको समाधान गरेका थिए। यिनको मृत्यु सन् 1895 सेप्टेम्बर 28 मा फ्रान्सको मर्नेस ला क्वक्वेटमा भएको थियो। नम्बर 61 मेरी क्युरी अर्थात् म्याडम क्युरी। मेरी क्युरीको जन्म सन् 1867 नोभेम्बर 7 मा पोल्यान्डको वार्सामा भएको थियो। यिनले सन् 1898 मा रेडियम र पोलोनियम पत्ता लगाएकी थिइन्। रेडियो एक्टिभिटीको क्षेत्रमा खोज गरे बापत यिनलाई पियरे क्युरी र हेनरी ब्याकुरेलसँगै सन् 1903 को भौतिक शास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो। नोबेल पुरस्कार प्राप्त गर्ने यिनी पहिलो महिला थिइन्। रेडियम र पोलोनियम तत्त्व पत्ता लगाए बापत यिनलाई सन् 1911 को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार पनि प्रदान गरिएको थियो। नम्बर 62 मार्टिन कुपर। मार्टिन कुपरको जन्म 1928 डिसेम्बर 26 मा अमेरिकाको सिकागोमा भएको थियो। यिनले ल अफ स्पेक्ट्रल एफिसिएन्सी प्रतिपादन गरेका थिए। त्यसैगरी यिनले सन् 1973 मा पहिलो सेलुलर मोबाइल फोनको पनि आविष्कार गरेका थिए। नम्बर 63 मिखाइल क्लासिनिकोभ। मिखाइल क्लासिनिकोभको जन्म सन् 1919 नोभेम्बर 10 मा रसियाको अल्टाई क्राइममा भएको थियो। यिनले सन् 1947 मा AK-47 एसल्ट राइफलको आविष्कार गरेका थिए। यिनले सन् 1974 मा AK-47 राइफलको सुधार गरी AK-74 एसल्ट राइफलको पनि आविष्कार गरेका थिए। यिनले सन् 1961 मा PK मेसिन गन र RPK लाइट मेसिनको पनि आविष्कार गरेका थिए। यिनको निधन सन् 2013 डिसेम्बर 23 मा भएको थियो। नम्बर 64 मौरिस राल्फ हिलेमेन। मौरिस राल्फ हिलेमेनको जन्म 1919 अगस्त 30 मा अमेरिकाको मन्टानामा भएको थियो। यिनले सन् 1963 मा मम्स भ्याक्सिन, 1968 मा मिजल्स भ्याक्सिन, 1971 मा MMR भ्याक्सिन,
1981 मा हेपाटाइटिस ए र हेपाटाइटिस बी भ्याक्सिन पत्ता लगाएका थिए। यिनको निधन सन् 2005 अप्रिल 11 मा अमेरिकाको पेन्सिल्भेनियामा भएको थियो। नम्बर 65 माइकल फ्याराडे। माइकल फ्याराडेको जन्म 1791 सेप्टेम्बर 22 मा बेलायतमा भएको थियो। यिनले सन् 1831 मा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, 1833 मा थ्योरी अफ इलेक्ट्रोलाइसिस, 1845 मा डायम्याग्नेटिजम पत्ता लगाएका थिए। यिनले सन् 1831 मा डायनामो एन्ड इलेक्ट्रिक जेनेरेटरको पनि आविष्कार गरेका थिए। यिनले सन् 1855 मा बन्सेन बर्नरको आविष्कार गरेका थिए। यिनले सन् 1825 मा बेन्जिन र सिस्टम अफ अक्सिडेसन नम्बर पत्ता लगाएका थिए। यिनको मृत्यु 1867 अगस्त 25 मा बेलायतको ह्याम्पटन कोर्टमा भएको थियो। नम्बर 66 निल्स बोर। निल्स बोरको जन्म 1885 अक्टोबर 7 मा डेनमार्कको कोपेनहेगनमा भएको थियो। यिनले सन् 1913 मा बोर मोडेल अफ एटम र 1928 मा प्रिन्सिपल अफ कम्प्लिमेन्टरी पत्ता लगाएका थिए। एटोमिक स्ट्रक्चर एन्ड क्वान्टम थ्योरीको विकासमा योगदान गरे बापत निल्स बोरलाई सन् 1922 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। नम्बर 67 जोसेफ निसेफोर नियप्स। जोसेफ निसेफोर नियप्सको जन्म सन् 1765 मार्च 7 मा फ्रान्सको साउने एट लाइरमा भएको थियो। यिनले सन् 1827 मा फोटोग्राफीको आविष्कार गरेका थिए। यिनले आफ्ना दाजु क्लाउडे नियप्सीसँग मिलेर सन् 1807 मा विश्वको पहिलो इन्टरनल कम्बसन इन्जिन पाइरोलो 4 को आविष्कार गरेका थिए। यिनको मृत्यु 1833 जुलाई 5 मा भएको थियो। नम्बर 68 ओले क्रिस्टेन्सेन रोमर। ओले क्रिस्टेन्सन रोमरको जन्म 1644 सेप्टेम्बर 25 मा डेनमार्कमा भएको थियो। यिनले सन् 1676 मा प्रकाशको गतिको मापन गरेका थिए। यिनले कोपेनहेगनमा पहिलो पटक स्ट्रिट लाइट र मेरिडियन सर्कलको पनि आविष्कार गरेका थिए। यिनको मृत्यु 65 वर्षको उमेरमा सन् 1710 सेप्टेम्बर 19 मा डेनमार्कको कोपेनहेगनमा भएको थियो। नम्बर 69 पियरे क्युरी। पियरे क्युरीको जन्म 1859 मे 15 मा फ्रान्सको पेरिसमा भएको थियो। यिनले आफ्ना चेला अल्बर्ट ल्याबोर्डेसँग मिलेर सर्वप्रथम न्युक्लियर इनर्जी पत्ता लगाएका थिए। यिनले आफ्ना दाजु ज्याक्स क्युरीसँग मिलेर सेन्सिटिभ पाइजो इलेक्ट्रोमिटरको पनि आविष्कार गरेका थिए। यिनले आफ्नी पत्नी मेरी क्युरीसँग मिलेर रेडियम र पोलोनियमको खोज गरेका थिए। यिनले इफेक्ट अफ टेम्परेचर अन प्याराम्याग्नेटिजम अध्ययन गरी क्युरी ल पत्ता लगाएका थिए। त्यसैगरी यिनले फेरोम्याग्नेटिक सब्सटेन्सको अध्ययन गरी क्युरी टेम्परेचर पत्ता लगाएका थिए। रेडिएसन फेनोमेना सम्बन्धी अनुसन्धान गरे बापत यिनलाई मेरी क्युरी र हेनरी ब्याकुरेलसँगै सन् 1903 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनको 46 वर्षको उमेरमा सन् 1906 अप्रिल 19 मा निधन भएको थियो। नम्बर 70 रुडोल्फ डिजेल। रुडोल्फ डिजेलको जन्म 1858 मार्च 18 मा फ्रान्समा भएको थियो। यिनले सन् 1892 मा डिजेल इन्जिनको आविष्कार गरेका थिए। सन् 1913 सेप्टेम्बर 29 मा लन्डन जाँदै गर्दा रहस्यमय तरिकाले इङ्ग्लिस च्यानलमा यिनको निधन भएको थियो। नम्बर 71 रिचार्ड जोर्डन ग्याटलिङ। रिचार्ड जोर्डन ग्याटलिङको जन्म सन् 1818 सेप्टेम्बर 12 मा अमेरिकाको क्यालिफोर्नियामा भएको थियो। यिनले सन् 1861 मा पहिलो सफल मेसिन गन ग्याटलिङ गनको आविष्कार गरेका थिए। यिनले सन् 1839 मा स्क्रू प्रोपेलर र गहुँ रोप्ने व्हील ड्रिल मेसिनको आविष्कार गरेका थिए। त्यसैगरी यिनले 1885 मा हेम्प ब्रेकिङ मेसिन र 1857 मा खेत जोत्न प्रयोग गरिने स्टिम ट्र्याक्टर र 1862 मा मेरिन स्टिम र्याम्पको आविष्कार गरेका थिए। यिनको निधन सन् 1903 फेब्रुअरी 26 मा अमेरिकामा भएको थियो। नम्बर 72 रेने ल्यानेक। रेने ल्यानेकको जन्म 1781 फेब्रुअरी 17 मा फ्रान्सको किपरमा भएको थियो।
यिनले सन् 1816 मा स्टेथोस्कोपको आविष्कार गरेका थिए। यिनको निधन 1826 अगस्त 13 मा फ्रान्समा भएको थियो। नम्बर 73 रबर्ट फुल्टन। रबर्ट फुल्टनको जन्म 1765 नोभेम्बर 14 मा अमेरिकाको पेन्सिल्भेनियामा भएको थियो। यिनले सन् 1807 मा बाफबाट चल्ने डुङ्गा स्टिम बोटको आविष्कार गरेका थिए। यिनको निधन 1815 फेब्रुअरी 24 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। नम्बर 74 सर रिचार्ड आर्कराइट। सर रिचार्ड आर्कराइटको जन्म 1732 डिसेम्बर 23 मा बेलायतको लङ्कासायरमा भएको थियो। यिनले सन् 1769 मा पानीबाट धागो काट्ने मेसिन वाटर फ्रेमको आविष्कार गरेका थिए। यिनलाई फादर अफ मोडर्न इन्डस्ट्रियल फ्याक्ट्री सिस्टम पनि भनिन्छ। यिनको मृत्यु 1792 अगस्त 3 मा बेलायतको डर्बीसायरमा भएको थियो। नम्बर 75 रेमन्ड भान डेमाडियन। रेमन्ड भान डेमाडियनको जन्म 1936 मार्च 16 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। यिनले सन् 1972 मा पहिलो पटक म्याग्नेटिक रिजोनेन्स इमेजिङ एमआरआई मेसिनको आविष्कार गरेका थिए। यिनले सन् 1977 मा क्यान्सर रोग पत्ता लगाउन सर्वप्रथम पूरा शरीरको स्क्यानिङ गरेका थिए। नम्बर 76 रोबर्ट बोयल। रोबर्ट बोयलको जन्म 1627 जनवरी 25 मा आयरल्यान्डको वाटरफोर्डमा भएको थियो। यिनले सन् 1662 मा ग्यासको चाप र आयतन सम्बन्धी बोयल्स ल पत्ता लगाएका थिए। यिनको निधन 1691 डिसेम्बर 31 मा बेलायतको लन्डनमा भएको थियो। नम्बर 77 स्यामुल क्रिम्पटन। स्यामुल क्रम्पटनको जन्म सन् 1753 डिसेम्बर 3 मा बेलायतको लङ्कासायरमा भएको थियो। यिनले सन् 1779 मा धागो काट्ने मेसिन स्पाइनिङ म्युलको आविष्कार गरेका थिए। यिनको मृत्यु 1827 जुन 26 मा बेलायतमा भएको थियो। नम्बर 78 स्यामुल मोर्से। स्यामुल मोर्सेको जन्म 1791 अप्रिल 27 मा अमेरिकाको मासाचुसेट्समा भएको थियो। यिनले 1737 मा सिंगल वायर टेलिग्राफको आविष्कार गरेका थिए। यिनको मृत्यु 1872 अप्रिल 2 मा अमेरिकामा भएको थियो। नम्बर 79 स्यामुल सिगफ्राइड कार्ल भोन बास्क। यिनको जन्म 1837 सेप्टेम्बर 9 मा चेक गणतन्त्रको प्रागमा भएको थियो। यिनले सन् 1881 मा रक्तचाप नाप्ने यन्त्र स्पाइग्मो म्यानोमिटरको आविष्कार गरेका थिए। यिनको मृत्यु 1905 अप्रिल 25 मा भएको थियो। नम्बर 80 स्यामुल कोल्ट। स्यामुल कोल्टको जन्म 1814 जुलाई 19 मा अमेरिकाको कनेक्टिकटमा भएको थियो। यिनले सन् 1835 मा रिभल्भरको आविष्कार गरेका थिए। यिनको मृत्यु 1862 जनवरी 10 मा अमेरिकाको कनेक्टिकटमा भएको थियो। नम्बर 81 स्कुलियर स्केट्स व्हीलर। यिनको जन्म 1860 मे 17 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। यिनले सन् 1882 मा इलेक्ट्रिकल फ्यान र इलेक्ट्रिक फायर इन्जिनको आविष्कार गरेका थिए। यिनले प्यारालेलिङ अफ डाइनामोज र सिरिज मल्टिपल मोटर कन्ट्रोलको पनि आविष्कार गरेका थिए। यिनको मृत्यु सन् 1923 अप्रिल 20 मा न्युयोर्कमा भएको थियो। नम्बर 82 स्टेफन विलियम हकिङ। स्टेफन विलियम हकिङको जन्म 1942 जनवरी 8 मा बेलायतको अक्सफोर्डमा भएको थियो। यिनले ब्ल्याक होलबाट पनि रेडिएसन उत्पन्न हुन्छ भन्ने कुरा पत्ता लगाएका थिए। यिनले सन् 1988 मा अ ब्रिफ हिस्ट्री अफ टाइम, 1993 मा ब्ल्याक होल्स एन्ड बेबी युनिभर्स एन्ड अदर एसेट्स, सन् 2001 मा द युनिभर्स इन नटसेल, सन् 2002 मा अन द सोल्जर्स अफ द जायन्ट, सन् 2005 मा गड क्रिएटेड द इन्टिजर्स, सन् 2013 मा माई ब्रिफ हिस्ट्री र सन् 2018 मा ब्रिफ आन्सर टु द बिग क्वेसन प्रकाशित गरेका थिए। यिनले सन् 1996 मा रोगर पेन्रोससँग मिलेर द नेचर अफ स्पेस एन्ड टाइम र लियोनार्ड मोलोडिनोसँग मिलेर सन् 2005 मा अ ब्रिफ हिस्ट्री अफ टाइम तथा सन् 2010 मा द ग्रेन्ड डिजाइन नामक पुस्तक प्रकाशित गरेका थिए। यसैगरी यिनले आफ्नी छोरी लुसीसँग मिलेर सन् 2011 मा जर्ज एन्ड बिग ब्याङ, सन् 2014 मा जर्ज एन्ड द अनब्रेकेबल कोड र सन् 2016 मा जर्ज एन्ड द ब्लू मुन नामक पुस्तक पनि प्रकाशित गरेका थिए। यिनको निधन 76 वर्षको उमेरमा सन् 2018 मार्च 14 मा बेलायतको क्याम्ब्रिजमा भएको थियो। यिनी सन् 1963 देखि एमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस
अर्थात् ALS रोगका कारण प्यारालाइसिसबाट ग्रसित भएका थिए। नम्बर 83 थोमस एल्वा एडिसन। थोमस एल्वा एडिसनको जन्म सन् 1847 फेब्रुअरी 11 मा अमेरिकाको ओहायोमा भएको थियो। यिनले सन् 1877 मा साउन्ड रेकर्ड गर्ने यन्त्र फोनोग्राफ, सन् 1878 मा इन्फ्रारेड रेडिएसन मापन गर्ने यन्त्र टासिमिटर र सन् 1879 मा इलेक्ट्रिक लाइट बल्बको आविष्कार गरेका थिए। यिनले सन् 1891 मा मोसन पिक्चर क्यामेरा किनेटोग्राफ र सन् 1896 मा मानव शरीरको भित्री अङ्गहरू खिच्ने यन्त्र फ्लोरोस्कोप र सन् 1901 मा निकेल आइरन रिचार्जेबल ब्याट्रीको आविष्कार गरेका थिए। यिनले करिब 1093 वटा आविष्कारहरूको प्याटेन्ट राइट प्राप्त गरेका थिए। यिनले सर्वप्रथम औद्योगिक अनुसन्धान प्रयोगशालाको स्थापना गरेका थिए। सन् 1878 मा मेन्लो पार्कमा स्थापना गरेको प्रयोगशालामा नै इलेक्ट्रिक बल्ब, फोनोग्राफ लगायतका यन्त्रहरूको आविष्कार गरेकोले यिनलाई द विजार्ड अफ मेन्लो पार्क पनि भनिन्छ। यिनको मृत्यु 84 वर्षको उमेरमा सन् 1931 अक्टोबर 18 मा अमेरिकाको न्यू जर्सीमा भएको थियो। नम्बर 84 टम ब्राउन। टम ब्राउनको जन्म 1933 अप्रिल 10 मा स्कटल्यान्डको ग्लास्गोमा भएको थियो। यिनले आयोन डोनाल्डसँग मिलेर सन् 1956 मा अल्ट्रासाउन्ड मेसिनको आविष्कार गरेका थिए। यिनको सन् 2019 डिसेम्बर 13 मा निधन भएको थियो। नम्बर 85 विलियम कन्राड रन्टजेन। यिनको जन्म 1845 मार्च 27 मा जर्मनीको लेन्नेपमा भएको थियो। यिनले सन् 1895 मा एक्स-रेको आविष्कार गरेका थिए। एक्स-रेको आविष्कार गरे बापत यिनलाई सन् 1901 को भौतिक शास्त्रतर्फको पहिलो नोबेल पुरस्कार पनि प्रदान गरिएको थियो। यिनको मृत्यु सन् 1923 फेब्रुअरी 10 मा जर्मनीको म्युनिकमा भएको थियो। नम्बर 86 विलियम क्यारियर। यिनको जन्म 1876 नोभेम्बर 26 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। यिनले 1902 मा आधुनिक एयर कन्डिसनरको आविष्कार गरेका थिए। यिनको मृत्यु 1950 अक्टोबर 7 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। नम्बर 87 विलियम एन्थोभन। विलियम एन्थोभेनको जन्म सन् 1860 मे 21 मा इन्डोनेसियाको जाभामा भएको थियो। यिनले सन् 1895 मा पहिलो प्र्याक्टिकल इलेक्ट्रोकार्डियोग्राफ ECG मेसिनको आविष्कार गरेका थिए। यिनलाई सन् 1924 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यिनको मृत्यु सन् 1927 सेप्टेम्बर 29 मा नेदरल्यान्डको लेइडेनमा भएको थियो। नम्बर 88 ओरभिल एन्ड विल्बर राइट। ओरभिल राइटको जन्म 1871 अगस्त 19 मा अमेरिकाको ओहायोको डेटनमा भएको थियो भने विल्बर राइटको जन्म 1867 अप्रिल 16 मा अमेरिकाको इन्डियाना राज्यको मिलभिल्लेमा भएको थियो। राइट दाजुभाइले सन् 1903 डिसेम्बर 17 मा हवाई जहाजको आविष्कार गरेका थिए। नम्बर 79 जकारियस जेन्सेन। जकारियस जेन्सेनको जन्म 1580 मा नेदरल्यान्डको द हेगमा भएको थियो। यिनले 1590 र 1610 को बीचमा पहिलो अप्टिकल टेलिस्कोप र कम्पाउन्ड माइक्रोस्कोपको आविष्कार गरेका थिए। यिनको निधन सन् 1632 मा नेदरल्यान्डमा भएको थियो। धन्यवाद।